नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। नेपालमा बाढी र पहिरो जनधनको क्षति गर्ने प्रमुख प्राकृतिक प्रकोप हुन्। यिनीहरूको मुख्य कारण विशेषतः भूगर्भको कमजोर संरचना, भौगोलिक बनावट तथा यहाँको जलवायुको प्रकृतिसँग सम्बन्धित छ। बाढी जोखिमको हिसाबले नेपाललाई 30औं स्थानमा राखिएको भए पनि गृह मन्त्रालयको तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपजन्य विपदबाट पुगेको आर्थिक क्षतिमध्ये करिब 70% बाढीबाट भएको देखिएको छ। झरीसँगै विभिन्न स्थानबाट बाढी तथा पहिरोको समाचार आउन थालेका छन्। त्यसले जनधनको क्षति समेत गरेको छ। मौसम पूर्वानुमान महाशाखाले अझै 2 दिन अवस्था यस्तै हुने जनाएको छ। बाढी तथा पहिरोको कारण हुने क्षतिलाई कम गर्न सतर्कता अपनाउन आवश्यक छ। अब प्राइम टाइम न्यूज का हेडलाइन्स। देशका विभिन्न स्थानमा गएको पहिरोमा परि 33 जनाको मृत्यु। सिन्धुपाल्चोक घटनामा परि बेपत्ता भएका 20 जना अझै भेटिएन। चौबीस घण्टामा उपत्यकामा 42 सहित देशभर 118 जना कोरोना संक्रमित थपिए। संख्या 16,600 नाग्यो। कोरोनाको ग्राफ घट्दो। रूपमा बस्ने काठमाडौँमा पनि विभिन्न सर्भिस एरियाहरू छन्, जस्तै ब्याङ्कहरू भए। सार्वजनिक यातायातका सवारी साधन नचलाउने यातायात व्यवसायी राष्ट्रिय महासङ्घको निर्णय। स्वास्थ्य मापदण्ड र बिमा सरकारले पुरा गर्नुपर्ने सरकारसँग पनि हामी व्यापक छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। त्यसकारणले हाम्रा जो अवस्थामा सवारी बसेका छन् ती सवारी निस्किने गर्नु। नेकपा स्थायी कमिटी बैठक थप 7 दिनका लागि स्थगित। प्राकृतिक विपदमा परेकाको राहत तथा उद्धारमा जुट्न पार्टी पङ्क्तिलाई निर्देशन। र भारतमा 8 प्रहरीको हत्याका मुख्य आरोपी विकास दुबेको इन्काउन्टर। नाटकीय रूपमा भएको इन्काउन्टरले उब्जायो अनेकन प्रश्न। हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरससँग जुझ्न विवश मुलुक यतिबेला बाढीको समेत चपेटामा परेको छ। देशका विभिन्न स्थानमा अविरल वर्षासँगै आएको बाढीले वितण्डा मच्चाइरहेको छ। हालसम्म प्राप्त खबर अनुसार कहाँ के कति क्षति गर्यो त? अविरल वर्षासँगै आएको विभिन्न जिल्लामा बाढी पहिरोका कारण हालसम्म 33 जनाले ज्यान गुमाएका छन्। पहिरोमा परि पोखराका विभिन्न स्थानमा 7 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। गैराती पोखरा महानगरपालिका 18 सराङकोट गोठादी स्थित टङ्क बहादुर थापाको घर माथिबाट खसेको पहिरोमा पुरिँदा 5 जनाको मृत्यु भएको छ। सो घटनामा परि घाइते भएका अन्य 6 जनालाई उद्धार गरी मणिपाल शिक्षण अस्पताल र पश्चिमाञ्चल अस्पतालमा लगिएको छ। त्यसैगरी पोखरा महानगरपालिका 25 हेम्जामा रामचन्द्र अधिकारीको घर पहिरोमा पुरिँदा अधिकारीकी आमा 70 वर्षीया भीमकली अधिकारीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पोखराको रामघाट स्थित सेती नदी थुनिँदा सुकुम्बासी बस्ती डुबानमा परेको छ। स्थानीयवासीलाई राति नै सुरक्षित स्थानमा सारिएको छ। उता म्याग्दीमा पहिरो जाँदा 3 जनाको ज्यान गएको छ भने 39 जना बेपत्ता भएका छन्। धौलागिरी गाउँपालिका 6 मराङको रिखामा 3 जनाको मृत्यु भएको हो। घन्टीवान भन्ने ठाउँबाट खसेको पहिरोमा 39 जना बेपत्ता भएको धौलागिरी गाउँपालिकाकी अध्यक्ष थमसरा पुनले जानकारी दिनुभयो। त्यसैगरी लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 7 विषयमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। अन्य 4 जना सामान्य घाइते भएका छन्। मृत्यु हुनेमा दीपक तामाङ, उनकी श्रीमती र छोरा रहेको बताइएको छ। यता पर्वतको दुर्लुङमा गएको पहिरोमा परि 9 जनाको मृत्यु भएको छ।
त्यस्तै रुकुम पश्चिमको 8 बिस्कोट 3 मा आएको पहिरोमा 2 जनाको मृत्यु भएको छ भने 1 घाइते भएका छन्। त्यस्तै जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्की टोलमा गाउँभन्दा माथिबाट खसेको पहिरोले 2 घर बगाउँदा 1 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द बहादुर सिंहले दिएको जानकारी अनुसार बिहीबार राति अविरल वर्षापछि गएको पहिरोले गोपाल सार्की र कलु सार्कीको घर बगाउँदा उक्त घटना भएको हो। पहिरोमा पाहुना आएका सहित हराएका 12 मध्ये 1 जनाको शव फेला परेको छ। त्यस्तै यता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 3 लार्चा फुमाछेमा पहिरो जाँदा 1 जनाको मृत्यु भएको छ। बिहान 6 बजे भैरवकुण्ड र फुङमाछेबाट आएको खोलाको बाढीसँगै आएको पहिरोमा परि 57 वर्षीय नाङ्चे मगरको मृत्यु भएको हो। त्यस्तै यसअघि सिन्धुपाल्चोक 12 विषयमा बुधबार राति आएको बाढी पहिरोमा परि बेपत्ता भएका 20 जनाको अवस्था अझै अज्ञात छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढी पहिरोले बेपत्ता भएकाको खोजी जारी राखिए पनि अझै फेला पर्न सकेका छैनन्। त्यस्तै सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेको छ। पूर्वी पहाडी भेगमा जारी निरन्तरको वर्षासँगै कोशी नदीको जलस्तर बढ्ने क्रममा छ। अहिले नदीको सतह वार्निङ लेभलमा प्रवेश गरेको छ। चतराको मापन अनुसार 5.60 मिटर वार्निङ लेभल हो भने 6.80 मिटर तह डेन्जर। चतराको मापनमा आएको पानी ब्यारेजसम्म आइपुग्न 3 देखि 4 घण्टा लाग्ने भएकाले समेत अपराह्न पश्चात कोशी ब्यारेजको बहावमा थप वृद्धि हुन सक्ने अड्कल काटिएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,649 पुगेको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा मात्रै 42 सहित देशभर 118 कोरोना संक्रमित थपिएसँगै संख्या 16,649 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित प्रेस ब्रिफिङमा कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा इलामका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा 5 थरका 2 जनामा संक्रमण देखिएको छ। गजेन्द्र नारायण सिंह अस्पताल राजभिराज प्रयोगशालामा सिराहाका 1 जना संक्रमित थपिएका छन्। जनकपुर प्रयोगशालामा धनुषाका 4, महोत्तरीका 3, सर्लाहीका 6, सिराहाका 1 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा रसुवाका 1, डोटीका 1, सर्लाहीका 1 जना संक्रमित थपिएका छन्। शुक्रराज सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 1 जनामा संक्रमण देखिँदा भक्तपुर अस्पतालमा चितवनका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा बाँकेका 1, भक्तपुरका 1, काठमाडौँका 15, काभ्रेका 2 जना, ललितपुरका 13, महोत्तरी र रामेछापका 1-1 जना, रौतहटका 2 जना, सिन्धुली र सिन्धुपाल्चोकका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 12, सर्लाहीका 1, इलामका 1, पाल्पाका 2, रूपन्देहीका 1, मकवानपुर, धादिङ र कैलालीका 1-1 जना संक्रमित थपिएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा बागलुङका 2 र तनहुँका 8 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा गोरखाका 1, नवलपरासीका 2 जनामा संक्रमण देखिएको छ। रूपन्देही प्रयोगशालामा गुल्मीका 6, पाल्पाका 2 जनामा पोजिटिभ देखिएको छ। दैलेखमा सुर्खेतका 7, बाजुराका 1 र दैलेखका 2 जनामा संक्रमण देखिएको छ। सुर्खेतमा डोल्पाका 1, सल्यानका 1 र सुर्खेतका 4 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 23,910 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8,603 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 120 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 8,011 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 4,806 जनाको PCR परीक्षण भएसँगै मुलुकभर 2,75,951 जनाको PCR विधिबाट परीक्षण भएको छ। एपिडेमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखाले काठमाडौँ उपत्यकाका 5,000 मानिसको कोभिड-19 को PCR परीक्षण गर्नका लागि नमुना सङ्कलन गरेको छ।
असार 25 देखि महाशाखाले उपत्यकाका अस्पताल, बैंक, मालपोत, नापी, यातायात कार्यालय जस्ता मानिसको बढी भिड हुने ठाउँमा पुगेर नमुना सङ्कलन गरेको छ। एक रिपोर्ट। एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कम्युनिटीमा कोरोना संक्रमण फैलिएको छ कि छैन भनेर जाँच्नको लागि विभिन्न आवत जावत हुने मानिसहरू बढी आवत जावत हुने कार्यालयहरूमा चाहिँ परीक्षणहरू बढाइरहेको छ। अस्पताल, बैंक लगायत विभिन्न मानिसहरूको आवत जावत हुने कार्यालयहरूमा चाहिँ टेस्टहरू गर्दै हिँडिरहेको छ र त्यही क्रममा हामी यहाँ देख्न सक्छौँ गङ्गालाल अस्पतालमा अहिले परीक्षण भइरहेको छ र कोरोना परीक्षणको लागि PCR टेस्टको लागि स्वाइप सङ्कलन गर्ने कार्य अहिले गङ्गालालका कर्मचारीहरूलाई गरिरहेको अवस्था छ। शुक्रबार उपत्यकाका विभिन्न अस्पतालमा पुगेर चिकित्सक लगायत कर्मचारीको PCR परीक्षणको लागि स्वाइप सङ्कलन गरिएको छ। बिहिबार कलङ्की, कालीमाटी लगायत 14 स्थानको र शुक्रबार वीर अस्पताल, शिक्षण अस्पताल, गङ्गालाल अस्पताल, सिभिल अस्पताल, ट्रमा सेन्टर लगायत अस्पतालमा कर्मचारीको PCR परीक्षणको लागि स्वाइप सङ्कलन गरिएको एपिडियोमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। केही दिनसम्म स्वाइप सङ्कलन गर्ने र परीक्षण गर्ने कार्य जारी राखिनेछ र यसले समुदायमा कोरोना फैलिएको नफैलिएको पहिचान हुनेछ। अब नेपालमा अहिले 3 खालको सङ्क्रमित छन्। एउटा त बाहिरबाट रेस्क्यु फ्लाइटबाट आएको भए, अर्का चाहिँ इन्डियाबाट आउनेहरू जो हाम्रो बसबाट गाडीबाट आउँछन् अथवा काठमाडौँमा छिर्छन्, हामीलाई थाहा नभइकन लुकीछिपी बस्नेहरू भए, अर्को चाहिँ अस्पतालमा जजाउन जाँदाखेरिमा पत्ता लाग्ने। यसै 3 खालका हुन्। तीमध्ये यो चाहिँ लिङ्कै नभएकालाई हामीले 12 ठाउँमा स्याम्पल लिने हो। स्याम्पल लिइसक्यौँ 12 ठाउँमा। त्यसमध्येमा चाहिँ रिपोर्ट हेर्दाखेरिमा अहिलेसम्म चाहिँ 674 जना व्यक्तिहरूमा रोग सङ्क्रमण छैन। जहाँ जहाँ गयौँ, जस्तै हामी नकुटोलमा गयौँ, हामी चाहिँ कोटेश्वरमा गयौँ, अनि एकान्तकुना गयौँ, हामी चाहिँ कपनमा अथवा टोखा विभिन्न ठाउँमा गएर हेर्दाखेरिमा त्यहाँ चाहिँ समुदायमा रोग भएको देखिएन। सरकारले कोरोना संक्रमण समुदायमा प्रवेश गरेको नगरेको पत्ता लगाउन एक साताभित्र देशभरका विभिन्न स्थानको पहिचान गरी 45,000 बढीको PCR परीक्षणका लागि नमुना सङ्कलन गर्ने योजना अघि सारेको छ। अस्पतालमा सघन उपचार कक्षका बिरामी, अर्बुद रोग र मृगौलाको डायलिसिस गरिरहेका बिरामी तथा उनीहरूको उपचारमा संलग्न स्वास्थ्य कर्मीको परीक्षण गरिनेछ। यस्तै बैंक, मालपोत, नापी जस्ता कार्यालयमा अग्रपङ्क्तिमा रहेर काम गर्ने कर्मचारीको नमुना सङ्कलन गरिनेछ। आवत जावत धेरै हुने कार्यालयमा PCR परीक्षणका लागि नमुना सङ्कलन हुने र प्रत्येक कार्यालयका 60 देखि 70 जनासम्मको नमुना सङ्कलन गरिँदै आएको छ। मन्त्रालयले हामीलाई यो काठमाडौँ मात्रै नभएर रोकिम रूपमा बस्ने काठमाडौँमा पनि विभिन्न सर्भिस एरियाहरू छन्, जस्तै ब्याङ्कहरू भए अथवा मालपोत कार्यालय, ट्याक्स अफिस, अनि हस्पिटलमा जुन हाई रिस्कमा बस्नेहरू हुनुहुन्छ, तपाईँले पनि गएर हेर्नुभयो। यस्ता व्यक्तिहरूलाई हामीले लगभग 44,000 व्यक्तिहरू नेपालभरिमा हेर्ने र काठमाडौँको एयरपोर्टमा आएका व्यक्ति तथा ग्राउन्ड क्रसिङ आएका व्यक्तिहरू पनि हेर्ने। अनि जुन जुन जिल्लामा धेरै व्यक्तिहरू छन् सङ्क्रमित छन् त्यो जिल्लाहरूबाट पनि स्याम्पलहरू लिएर हेर्ने। हेरिसकेपछि के खालको समुदायमा हो कि होइन, हाम्रो विज्ञज्यूहरूले राखेको कन्सर्न पनि हामीले त्यसले एड्रेस गर्छ। उपत्यकामा बाहिरबाट आउने मानिस बढेपछि महाशाखाले परीक्षणको दायरा बढाएको हो। केही दिन यता लगातार उपत्यकामा कोभिड-19 का सङ्क्रमित भेटिएपछि जोखिम बढेको छ। शुक्रबार काठमाडौँ उपत्यकामा 42 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। लकडाउन खुकुलो भएसँगै सल्यानमा सङ्क्रमण फैलिन नदिन आधारभूत मान्यताको पालनासम्म गरेको पाइँदैन। बजारमा मानिसहरूको भिड कायमै छ भने मास्क लगाउन छाडिएको छ। सामाजिक दूरीको त सुरुदेखि नै पालना भएको छैन, जसले कोरोना फैलिने जोखिम बढेको छ। एक रिपोर्ट। सल्यानका बजारहरूमा देखिएको मानिसको भिड हो यो। कोरोना भाइरस सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि पालना गर्नुपर्ने नियम पनि पालना हुन सकेको छैन। सामाजिक दूरी कायम भएकै छैन भने अधिकांशले मास्क प्रयोग गर्न छाडेका छन्। सरकारले लकडाउन खुकुलो पारेपछि भिडभाड बढ्दै जान थालेको छ। WHO ले अनिवार्य मास्कको प्रयोग गर्न सुझाए पनि त्यसको पालना
हुन सकेको छैन। मास्क लगाइहेर्नुहोस् होइन, मास्क लगाउँदाखेरि कोरोना आउँछ, कोरोनालाई छेक्छ भन्ने कुरो गरेर हिसाबले मास्क लगाइयो, लगाइसकेपछि बिचमा कता कता ग्याप भए हुनाले अब यो हरायो कि भन्ने जस्तो एउटा महसुस हो मान्छेलाई होइन। त्यो भइसकेपछि अहिले मान्छेले प्रायः अधिकांश मान्छेहरूले के गर्ला यस कता सास बुझिने कता के हुने भन्ने भन्नाले अहिले असहज भए हुनाले मास्क लगाउन छोडे। सल्यानका प्रमुख बजारहरू खलङ्गा, श्रीनगर, थारमारे, कपुरकोट, लोहाम बजार क्षेत्रमा आउने सर्वसाधारण तथा व्यापारीले कोरोना भाइरसको जोखिमबाट बच्न कुनै पनि सावधानी अपनाएको देखिँदैन। हिजो के अरे भन्नु त हिजो सरो ल्याएर के अरे कसैले भन्नुभयो अब के मास्क त अब भन त मास्क के अरे उसको दोहोर्न छैन भन्छ न, गाउँबाट ल्याएर के अरे लगाउनु हुन्छ अब मास्कको अभाव हो र? हजुर त्यही भन्ने कुरा आयो हिजो। तपाईँले किन्दा कहीँ पाउनु भएको छैन? मैले हजुर मैले छ मास्क किन नलाउनु भएको त? अहिले ऊ भयो के गरिब भएर मैले लाग्छ। अहिलेसम्म जिल्लाभर 241 जना कोरोना सङ्क्रमित छन्। अझै सङ्क्रमित बढ्न सक्ने अनुमान गरिएको छ। दैनिक रूपमा बढिरहेको बजारको भिड नियन्त्रणमा नआएपछि कोरोना सङ्क्रमण भयावह बन्ने अनुमान सुरु भएको छ। स्थानीय प्रशासनले पनि भिडभाड हटाउन ठोस प्रयास गर्न सकेको छैन। देशको अर्थतन्त्र धराशायी भएको अवस्थामा सरकारले सुरक्षाका उपाय अवलम्बन गरेर व्यवसाय खोल्न दिए पनि व्यापारीहरू र स्थानीयले कुनै सुरक्षाका उपायहरू अपनाएको देखिँदैन। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा यति बेला सङ्क्रमणको सबैभन्दा बढी जोखिम गर्भवती महिलालाई छ। थापाथली प्रसुति गृहमा उपत्यका र उपत्यका नजिकका जिल्लाबाट सुत्केरी हुन आउनेको घुइँचो छ। सुत्केरीलाई सङ्क्रमण सर्ला भन्ने तनाव भए पनि अस्पताल कोरोनाको सङ्क्रमणबाट सुरक्षित रहेको दावी गर्छ। उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। कोरोनाको एउटा त्रास त छँदैछ, यति बेला सबैभन्दा बढी डर जो गर्भवती महिला छन् उनीहरूलाई छ, जसलाई अस्पताल गएर सुत्केरी हुनै पर्ने बाध्यता छ र बेला बेलामा गर्भ जाँचको लागि अस्पताल जानुपर्ने बाध्यता छ। यति बेला हामी थापाथली प्रसुति गृहमा छ। अहिले धेरै महिलाहरूलाई डर छ, कतै सुत्केरी हुन अस्पताल आउँदा कोरोना सङ्क्रमण हुने हो कि भनेर। के भन्न चाहनुहुन्छ? अस्पताल आउँदाखेरि अस्पतालमै धेरैजना बिरामी आउनुभएको हुनाले र अस्पतालमा अलिकति भिडभाड सामान्य घरभन्दा बढी भएको हुनाले एउटा सङ्क्रमण हुन आशंका चाहिँ जहिले पनि हुन्छ, तर अस्पताल आउनैमै सबैले सङ्क्रमण हुन्छ भन्ने पनि छैन। त्यही भएर सुत्केरीको लागि अथवा गर्भवती महिलाको लागि जाँच चाहिँ जुन अत्यावश्यक छ त्यो जाँचको लागि अस्पताल आउनै पर्छ र आउनु पनि हुँदा नै राम्रो हो। तर यदि उहाँले अत्यावश्यक छैन, नियमित चेक जाँच छ र अलिकति त्यस्तो धेरै समस्या छैन भने उहाँहरू घरमै बस्दा पनि ठिकै हुन्छ। सुत्केरी हुन अस्पताल आउनु पर्यो, अस्पताल सुरक्षित छ कि छैन? थापाथली प्रसुति गृहमा धेरै उपत्यका वरपरका महिलाहरू सुत्केरी हुन आउने ठाउँ हो, कतिको सुरक्षित राख्नु भएको छ? कुनै पनि महिला आउनुभयो भने पहिला हामी ट्रायल्समा लान्छौँ। ट्रायल्स गर्दाखेरि यदि उहाँले ज्वरो आइरहेछ अथवा उहाँको हिस्ट्री अफ कन्ट्याक्ट छ, घर परिवारमै कोही कोरोनासँग सङ्क्रमित हुनुहुन्छ अथवा बाहिरबाट आउनुभएको छ भने उहाँहरूलाई चाहिँ हामी छुट्टै स्थानमा राखेर उहाँको परीक्षण गर्छौँ र उहाँको पिसिआर टेस्ट पठाउँछौँ। यदि उहाँको पिसिआर टेस्ट नेगेटिभ आउँछ भने उहाँले सामान्यतः जसरी हामी अरू बिरामीलाई ट्रिट गरिरहेको छौँ त्यसरी नै ट्रिट गर्छौँ। यदि पोजिटिभ आयो भने उहाँलाई चाहिँ छुट्टै ठाउँमा व्यवस्थापन गरिएका छौँ। अस्पताल आउने बित्तिकै बिरामीलाई सङ्क्रमण हुने सम्भावना अत्यन्त नै न्यून छ। तर यदि हामी सुत्केरी घरमा गराउँछौँ अथवा कुनै सुविधा सम्पन्न ठाउँमा गराएनौँ भने हाम्रो कम्प्लिकेसनको रेट एकदमै बढ्छ र कहिले काहीँ मृत्यु हुन पनि सम्भावना हुन्छ। त्यही भएर महिलाहरूले, गर्भवती महिलाहरूले अलिकति पनि समस्या देखिएको खण्डमा अथवा डेट कटेको खण्डमा तुरन्तै नजिकैको स्वास्थ्य संस्थामा गएर सेवा लिनुपर्छ र प्रसुति गृहमा चाहिँ हामीले त्यो सबै व्यवस्था मिलाएको छौँ। त्यही भएर यहाँ आएर ढुक्क भएर सेवा लिएर हुन्छ। जति पनि महिलाहरू जो यति बेला गर्भवती हुनुहुन्छ र उहाँहरूलाई अस्पताल गएर सुत्केरी हुनुपर्ने अवस्था छ, त्यसको लागि सम्बन्धित चिकित्सकसँग परामर्श गरेर एकदमै राम्रो व्यवस्थापन भएको अस्पतालमा मात्रै सुत्केरी हुन जाने गरौँ र गर्भवती जाँचको लागि जाँदा पनि सोसल डिस्टेन्स, मास्क प्रयोग गर्ने र हात सेनिटाइज गर्ने र विभिन्न जुन कोरोना भाइरस सङ्क्रमणबाट बस्ने उपायहरू, सजगताहरू अपनाएर मात्रै बाहिर निस्कने गरौँ। क्यामेरामा केशव निरोलाका साथ रिया भण्डारी, काठमाडौँ।
सरकारले छोटो दूरीका सार्वजनिक सवारी साधन चलाउने दिने निर्णय गरेको छ। तर यातायात व्यवसायीहरू भने अहिलेकै अवस्थामा यातायात सञ्चालन गर्न नसकिने अडानमा छन्। उनीहरूले सार्वजनिक सवारी साधन नचलाउने निर्णय समेत गरेका छन्। एक रिपोर्ट। शुक्रबारदेखि सार्वजनिक सवारी साधन चल्ने भएपछि उपत्यकावासीले केही राहत महसुस गरेका थिए। हामीले बिहानदेखि उपत्यकाको सडकमा सार्वजनिक यातायात खोज्न हिँड्दा सार्वजनिक यातायात भेटिएन। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात नचलाउने निर्णय गरेका छन्। यातायात व्यवसायीको माग बैंकको ऋण किस्ताको पुनर्तालिकीकरण, ब्याज दरमा सहुलियत र पुनर्कर्जाको व्यवस्था। आफ्ना माग सम्बोधन नभएसम्म सार्वजनिक सवारी नचलाउने निर्णय नेपाल यातायात व्यवसायी राष्ट्र महासङ्घले गरेको छ। तत्कालको अवस्थामा सार्वजनिक यातायात चलाउन नसक्ने महासङ्घको भनाइ छ। हिजोको आज अहिले भर्खर गाडी चला भन्ने जुन किसिमको निर्णय निकाल्यो त्यो चाहिँ एउटा चाहिँ अलिकति सोच विचार नपुर्याइकन वैज्ञानिक ढङ्गबाट भएको छैन। हाम्रो यही हो। आजको महासङ्घ नेपाली व्यवसायी राष्ट्रिय महासङ्घको बैठक पनि आज गम्भीरतापूर्वक बस्यो। अब हामी सबै सरकारवालासँग पनि हामी व्यापक छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। त्यस कारणले हाम्रा जो अवस्थामा सवारी बसेका छन् ती सवारी निस्किने कन्डिसन छैन। केही सार्वजनिक साधन भने चलेका छन् तर यात्रु छैनन्। यति बेला म रत्न पार्कमा छु र रत्न पार्कमा भने एउटा बसमा हामी चढेका छौँ जहाँ यात्रु त छैनन् तर चालक र सहचालक भने करिब धेरै लामो समयको लकडाउनपछि सवारी चलाउन पाउँदाखेरि खुसी छन्। लकडाउन धेरै महिनापछि खोलेपछि अहिले यसो खुसी भएर यसो के छ अब यो रत्न पार्कतिर यो अब शहीदगढ सुन्दारा यो काठमाडौँ भ्याली के छ भनेर हामी चाहिँ अहिले भर्खर आएको हो। त्यही हो। प्यासेन्जरलाई अब आज फर्स्ट दिन त्यत्तिकै थाहा छैन। प्रायः जस्तो सबैजनाले चाहिँ बस हेरेर चाहिँ सबैजना कान खुसी गरिरहेछ। ओहो गाडी चाहिँ अब खुलेछ भन्ने कुरो एक आपसमा सबैले कुरा गरिरहेछ। अब भोलिदेखि चाहिँ अब मान्छे अब केही बढ्ला कि। म सिधै हनुमान ढोका हो मेरो अफिस चाहिँ। म सिधै त्यहाँबाट हिँडेको चैत 11 गतेदेखिबाट आज बस चल्छ भनेको थियो। तैपनि आउँछ कि त भनेर चाहिँ यताबाट आएको म पहिलो दिन आज 4 महिनामा आज चाहिँ बस यहाँदेखि खुसी लाग्यो। सरकारले 50% बढी भाडा तिर्नुपर्ने व्यवस्था ल्याएको छ। यसले आम सर्वसाधारणलाई प्रत्यक्ष असर गर्ने सर्वसाधारणको गुनासो छ। लकडाउनले त यतिकै इकोनोमी असर गरिरहेछ नि त। कोही पनि अब घरमा अब मतलब अफिसमा काम गरिरहेको छैन, घर चलाउनेलाई पनि गाह्रो भइरहेछ। यस्तो बेलामा चाहिँ जो मान्छे अफिस जान्छ उसलाई चाहिँ बिहान बेलुकाको भाडा अझै बढ्यो भने त धेरै प्रब्लम पर्छ होइन। सरकारले सार्वजनिक यातायात चल्न दिने भने पनि यातायात व्यवसायीहरूले भने चलाउन नसकिने बताउँछन्। एकातिर सार्वजनिक यातायातको भाडा पनि वृद्धि भएको छ जसको प्रत्यक्ष असर सर्वसाधारणमा परेको नै छ र सार्वजनिक यातायात चल्न नसक्दाखेरि सर्वसाधारणलाई थप शास्ति हुन जान्छ। त्यसैले यातायात व्यवसाय र सरकार दुवैले यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। असार 10 गतेबाट सुरु भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक पछिल्लो समय पटक पटक स्थगित हुँदै आएको छ। पार्टीभित्र देखिएको विवाद मिलाउन बैठक स्थगित गरिएको बताउने गरिए पनि कतिपय स्थायी कमिटी सदस्यहरू असन्तुष्ट छन्। प्राकृतिक प्रकोपको नाममा बैठक स्थगित गरिएको भनिए पनि बढ्दो विवादका कारण बैठक बस्न नसकेको बताइएको छ। पार्टीलाई फुटतर्फ जान नदिन आन्तरिक तथा बाह्य दबाव पनि बढ्दो छ। एक रिपोर्ट। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको नेकपा स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफलपछि बैठक स्थगित गरिएको हो। वर्षा लागेसँगै आएको बाढी, पहिरो र कोरोनाको महामारी फैलिँदै गएको कारण देखाएर बैठक स्थगित गरिएको छ। तर असन्तुष्ट स्थायी कमिटी सदस्यहरू भने पार्टीको संस्थागत निर्णय टार्न बैठक स्थगित गरिएको दाबी गर्छन्। असार 10 गतेबाट सुरु भएको बैठक असार 18 गतेबाट लगातार स्थगित हुँदै आएको छ। आफ्नै पार्टीको सरकारले ठोस काम गर्न नसकेको आलोचना बढ्दै गएपछि पार्टीभित्र पुनः विवाद देखिन थालेको थियो। आगोमा घिउ हाल्ने काम प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले गरेपछि विवाद पार्टी फुट्ने तहसम्म पुग्यो। प्रधानमन्त्री ओलीले असार 14 गते आफूलाई हटाउन भारतीय र नेपालकै नेताहरू पनि सक्रिय बनेको आरोप लगाएपछि विवाद चरम बन्यो। विवाद साम्य पार्न अध्यक्षद्वय ओली र दाहाल लगातार छलफलमा जुटेका छन् तर ठोस निष्कर्ष निस्किन सकेको छैन। तर बैठक स्थगित गरेरै भए पनि विवाद अन्त्य गर्नुपर्ने दबाव पनि कायमै छ।
स्थायी कमिटी बैठक बसे बहुमत र अल्पमतका आधारमा निर्णय गर्नुपर्ने अर्को दबाव पनि पार्टीभित्र कायम छ। यसो हुँदा पार्टी विभाजनसम्म पुग्न सक्ने आंकलनहरू पनि उत्तिकै हुन थालेका छन्। नेकपा विवाद र उत्पन्न परिस्थिति, पार्टीमा बढ्दो विवादले फुटमा पुर्याउन सक्ने आंकलन, विभाजन रोक्न अध्यक्षद्वय सहमततर्फ, पार्टी विभाजन हुन नदिने राष्ट्रपतिको चाहना, पार्टी एकता जोगाउन भित्रैबाट शीर्षलाई दबाव, चीनको सन्देश, भारतको बढ्न सक्ने चलखेल, प्रधानमन्त्रीले लिन सक्ने राजनीतिक कदम, राजनीतिक सङ्कट उत्पन्न भए व्यवस्थाप्रति नै उठ्न सक्ने वितृष्णा। सत्तारूढ नेकपामा देखिएको विवादले राजनीतिक वितृष्णा नै उत्पन्न गर्न सक्ने खतरा उत्पन्न भएको छ। जनमत पाएको नेकपाले 5 वर्षसम्म सरकार सञ्चालन गर्न नसके प्राप्त राजनीतिक उपलब्धि नाश हुनेतर्फ चिन्ता प्रकट हुन थालेका छन्। त्यसैले नागरिक अगुवाहरूले समेत खबरदारी गरिरहेका छन्। बैठकसँगै सुरु भएको विवादमा प्रधानमन्त्री ओलीको राजीनामा प्रमुख मुद्दा बन्यो। यो बहुमत अल्पमतको ध्रुवीकरणमा जाने अवस्था बन्यो। यो अवस्था आउन नदिन भन्दै अध्यक्षद्वय निरन्तर छलफलमा पनि जुटे, तर ठोस निष्कर्ष निस्कन सकेको छैन। बिहिबारको छलफलमा त ओलीले दाहाललाई अध्यक्ष बन्न महाधिवेशन र प्रधानमन्त्री हुन अर्को चुनाव कुर्नुपर्ने बताएपछि नेकपाको विवाद तत्काल साम्य नहुने ठाउँमा पुगेको थियो। त्यसैले दुई अध्यक्षकै सहमतिमा बैठक 7 दिन पछाडि सारिएको छ। यसमा उनीहरू दुवैको राजनीतिक चाहना पार्टी विभाजन रोक्नु रहेको केही नेताहरूको बुझाइ छ। यता पार्टीभित्रबाट दोस्रो तहका नेताहरूले पनि सक्रियता बढाए, जसको उद्देश्य पार्टी एकता बचाइराख्ने र सहमतिमै नेतृत्वको कार्यविभाजन गर्नु थियो। दुवै समूहका नेताहरूले शीर्ष नेतृत्वसँग संवाद गरे। भिन्दा भिन्दै उद्देश्य राखेर गरिएका धरना र सडक प्रदर्शनले पनि नेताहरूलाई जोखिमपूर्ण निर्णय नलिन दबावमा राख्यो। नेकपासँग भाइचारा सम्बन्ध बनाएको चिनिया कम्युनिस्ट पार्टीको सन्देश पनि बैठक स्थगितका लागि अर्को कारण बन्यो। नेकपाको शक्ति सङ्घर्षमा अप्रत्यक्ष रूपमा भारतीय चासो पनि जोडियो। यही बेला जुनसुकै मूल्यमा भए पनि प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्दा भारत परस्तको आरोप लाग्न सक्ने दाहाल नेपालको निष्कर्ष रहेको स्रोतको भनाइ छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद रोकिने छाट नदेखिएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा प्रदर्शन जारी छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँगको विवाद नरोकिने छाट देखिएका बेला ओलीका समर्थकले देशैभरि प्रदर्शन गरिरहेका छन्। काठमाडौँ उपत्यकामा कोरोना फैलिरहेका बेला आज पनि काठमाडौँ, ललितपुर र भक्तपुरबाट आएका युवाहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। राष्ट्रिय झण्डा र प्रधानमन्त्री ओलीको तस्बिर सहितका प्लेकार्ड र ब्यानर सहित प्रदर्शनमा उनीहरू उत्रिएका थिए। प्रदर्शनकारी बीच उनीहरूले लिपुलेख हाम्रो हो, सरकार ढाल्न पाइँदैन, राजनैतिक स्थिरता चाहियो जस्ता नारा लगाउँदै माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। नेकपाको विवाद नरोकिएको अवस्थामा ओलीकै निर्देशनमा प्रदर्शन भइरहेको उनी इतर समूहले आरोप लगाइरहेको छ। रौतहटको इस्नाथ नगरपालिका 1 को 10 गजामा भारतले एकतर्फी बाँध निर्माण गरेको छ। नेपाली भूमि मिचेर नेपालमै बाँध निर्माण गरेपछि इस्नाथ गाउँपालिका लगायत अन्य दर्जनौं बस्ती डुबानमा पर्ने खतरा बढेको छ। स्थानीय आतंकित बनेका छन् भने राति डुबान पर्ने भएले रातभर जागराम बस्न बाध्य भएका छन्। इस्नाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जारामा छु र यो जुन देख्नुहुन्छ यो भारतले आफ्नो भूमिमा बनाएको भनेको बाँध हो र अहिले नेपाल र भारतको संयुक्त सर्वे टोलीले जुन एउटा सर्वे गर्यो त्यस क्रममा चाहिँ यो बाँधले 10 गजा मिचेको प्रमाणित भएको छ। यो जुन पिलर अस्थायी पिलर गाडिएको छ जुन सर्वेक्षणपछि यो पिलर 10 गजाको बिचमा रहेको छ। यो भन्दा 9.1 मिटर नेपालतर्फ खाली हुनुपर्ने र 9.1 मिटर भारततर्फ खाली हुनुपर्ने हो। तर यो ठ्याक्कै तपाईहरु हेर्न सक्नुहुन्छ यो पिलरमै सटेको छ यो बाँध। यसको मतलब यो भारतले धेरै 10 गजाको भूभाग बिचेर बनाएको भन्ने यहाँबाट प्रमाणित हुन्छ र नेपाल प्रशासनले स्थानीय प्रशासनले चाहिँ यो बाँध भत्काउन र 10 गजा खाली गर्न समय दिएको छ। अब कहिले भत्काउँछ भारतले यो मिचेको 10 गजा त्यो हेर्न बाँकी रह्यो।
बांध से जे बानू कि कहे के मतलब बा कथी कि वहाँ जे हर एक साल जे बस के जोन बारिश होखले वो बारिश से बहुत भयंकर यहाँ बाढ़ आवले और वो बाढ़ से का होखले कि यहाँ के मानू तो एकदम 90% घर सब डूब जाले, डुबान में पड़ जाले। इंडिया और नेपाल के सर्वे टीम आए रहा कि यहाँ नापी करला के बाद बीच में पिलर हल्लक 11 गो पिलर हल्ला के बाद नापला 9 मेंस लैंड नापला के बाद बांध में पड़ल कुछ जगह 200 मीटर जति पड़ल बाद जगह अभी तक खाली न रहल बा कि अभी न खाली होई। अगर बांध न हटी तो हम यहाँ डूब के मर जाए। सीमा कहाँ लोग हामीहरू आएर यहाँ हाम्रो नेपालको उमेशी हुनुहुन्छ, इन्डिया कहाँको उहाँको पनि हामीलाई प्रशासन बसेर त्यहाँ किल्ला सबै गाडिसकेको छ। अब यसको पहल गर्नको लागि त अब प्रशासनिक काम हो, उहाँले गर्नुहुन्छ। तर हामी सबभन्दा पहिला के छ कि हामीहरूको यो बाँधभन्दा यति डुबान छ, यहाँ पुरै गाउँ डुबानमा पर्छ। यो कार्य भइरहँदाखेरि भारतीय पक्षहरू स्थानीय प्रशासनका चाहिँ प्रतिनिधिहरू सबैले पनि यो कुरालाई स्वीकार्नु भएको छ र हामीले उहाँहरूसँग कुरा गरेका छौँ। यथाशक्य चाँडो चाहिँ यो जुन 10 गजा चाहिँ मिचिएको छ त्यो 10 गजा खाली गर्ने र बाँधलाई चाहिँ भारतको आफ्नै भूमिमा सार्ने गरिकन चाहिँ उहाँहरू सहमति गर्नुभएको छ र हामीले त्यसमा चाहिँ आवश्यक पहल गरेका छौँ। भारतले एकतर्फी रूपमा बाँधेको यो बाँधको कारण स्नात नगरपालिकाको विभिन्न क्षेत्रहरू वर्षै नै डुबानमा परेको छ। एक त 10 गजा मिचेर उसले यो बाँध बाँधिरहेको छ भने यही बाँधकै कारणले चाहिँ यो भूभाग वर्षै नै डुबानमा पर्छ, धेरै जनधनको क्षति गर्छ। त्यसैले यो बाँधलाई हटाउन वा यहाँ हुने बाँधको कारण हुने पानीको जुन निकास रोकिन्छ त्यसलाई रोक्नको लागि नेपाल सरकारले पहल गर्नुपर्ने देखिन्छ। होइन भने यहाँका बासिन्दाहरूको पीडामाथि पीडा थपिरहन्छ। यहाँको स्थानीय बासिन्दा, सशस्त्र प्रहरी, स्थानीय प्रशासनले जुन हिसाबले 10 गजाको रक्षा गरिरहेका छन् त्यसका लागि नेपाल सरकारले पनि साथ दिनु अति आवश्यक देखिन्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। काठमाडौँ स्थित सिभिल मलका व्यापारीहरूले सामूहिक रूपमा पसलको चाबी सञ्चालकलाई बुझाएका छन्। लकडाउनका कारण 3 महिना पसल बन्द गर्दा सहुलियत नदिई दबाब मात्र दिने काम भएको भन्दै व्यवसायीले सञ्चालकलाई चाबी बुझाएका हुन्। असार 1 गतेदेखि सञ्चालन गरे पनि बहनी समेत नहुँदा समस्या भएको अवस्थामा मल सञ्चालकको भाडा तिर्न लिखित र मौखिक रूपमा दबाब दिएको कारण चाबी बुझाउनु परेको सिभिल मलका व्यापारीहरूले बताएका छन्। सञ्चालकले असार 25 गते भाडा नतिरे विलम्ब शुल्क लाग्ने चेतावनी दिएको सङ्घले जनाएको छ। अहिलेको अवस्थामा आम्दानी नै नभएको र भोलिको दिनमा पनि व्यापारको वातावरण नभएर भाडा तिर्न नसक्ने हुँदा चाबी बुझाइएको सङ्घले जनाएको छ। सुनसरी प्रहरीले पछिल्लो 2 महिनामा लागु औषध कारोबारीको निकै ठुलो नेटवर्कको पर्दाफास गरेको छ। भारतमा रही नेपालतर्फ लागु औषध सप्लाई गर्नेदेखि सुनसरी हुँदै नेपालका विभिन्न सहरसम्म लागु औषध पुर्याउने गिरोहलाई पक्राउ गरेको हो। सुनसरीमा खुला सिमानाका कारण लागु औषध ओसार पसार कार्य बढ्दै गएको भन्दै स्वीप अपरेसनबाट सफलता मिलेको प्रहरीले जनाएको छ। पक्राउसँगै प्रहरीले गम्भीर प्रकृतिका मुद्दालाई समेत प्राथमिकतामा राखेर अनुसन्धान अघि बढाएको छ। नेटवर्किङमा काम गर्ने मान्छेहरू हुन्छ उहाँहरूको नेटवर्किङ कस्तो छ भन्दाखेरि इन्डियाको सुपौलदेखि लिएर हाम्रो गाउँ पहाडको गाउँसम्म चाहिँ उहाँहरूको चाहिँ नेटवर्किङ छ। यसमा समूहहरू विभाजित हुनुहुन्छ अर्थात् चाहिँ व्यक्तिको भूमिका फरक छ। कोहीले गएर सुपौलमा सामान खरिद गरेर हाम्रो सीमावर्ती इलाकामा चाहिँ जम्मा गरेर राख्नुहुन्छ, सीमावर्ती इलाकाबाट नेपालको सीमावर्ती इलाकासम्म कसैले ट्रान्सपोर्टेसन गर्नुहुन्छ र त्यहाँ कोही घर आइडेन्टिफाई गरेर त्यो ठाउँमा स्टोर गर्नुहुन्छ। लकडाउनका समयमा सामान्यभन्दा गम्भीर र जटिल मुद्दा केन्द्रित बनेको सुनसरी प्रहरीले जिल्लालाई लागु औषध मुक्त बनाउने अभियान अघि बढाएको छ। भारतमा रहेका व्यक्तिले सीमामा ल्याई लागु औषध भण्डारण गर्ने र नेपालतर्फ रहेका व्यक्तिले सुनसरी सहित मोरङ, झापा, सप्तरी, उदयपुर लगायतका क्षेत्रमा सप्लाई गर्ने गिरोहलाई पक्राउ गरेको थियो। अब बिजनेस न्युज।
पुँजी बजार तथा मुद्रा बजारको विषयमा अध्ययन गर्न बनेको उपसमितिले प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले रामकुमारी झाँक्रीको नेतृत्वमा बनेको उपसमितिको प्रतिवेदनमाथि सामान्य छलफल गर्दै पारित गरेको हो। समितिले नेपाल धितोपत्र बोर्ड तथा नेप्सेको कर्मचारीले अब आइपिओ समेत भर्न नपाउने व्यवस्था समेत गरेको छ। यस्तै राष्ट्र बैंक र अर्थ मन्त्रालयमा पनि सम्बन्धित विभागमा काम गर्ने कर्मचारीले विभागमा काम गर्न सुरु गर्नु पूर्व आफूसँग भएको शेयर सार्वजनिक गर्नुपर्ने र पदमा रहँदासम्म धितोपत्र कारोबारमा सहभागी हुन नपाउने गरी समितिले प्रतिवेदन पारित गरेको छ। बैठकमा सांसदहरूले सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदा पुरानै तरिकाले कारोबार गर्ने भन्दा नैतिक कारोबार गर्ने गरी र समस्या समाधान हुने गरी दिइनुपर्ने बताएका थिए। जस्तो सिमेन्ट पनि त प्राकृतिक स्रोत हो। अब यहाँ चाहिँ धेरै साना पनि सिमेन्ट फ्याक्ट्रीहरू छन् या अरू भोलि नयाँ हामीले नजाने कुराहरू पनि आउलान्। त्यस्तो कन्डिसनमा चाहिँ 50 करोडको अहिलेको पुँजी चाहिँ अलिकति सानो हो कि यसलाई अलिकति ठुलो बनाउने हो कि किन भन्दा धेरै सानो गर्दाखेरिमा किनभने पब्लिक लिमिटेड कम्पनीमा जाँदा केही दायित्व बढ्छ। बैठकमा उपसमितिकी संयोजक रामकुमारी झाँक्रीले जलविद्युत तथा ढुङ्गा गेटी उद्योग पनि पारदर्शी हुन्छ कि भनेर सानो पुँजी सुझाव दिएको बताउनु भएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब सम्झना भुजेलका साथमा फटाफट न्युज। देशका विभिन्न स्थानमा बाढी र पहिरो, हालसम्म 33 जनाको मृत्यु, कैयौं घाइते, बेपत्ताको खोजी जारी। बाढी पहिरो पीडितको उद्धार र राहतमा सहयोग गर्न कांग्रेसको निर्देशन, जनधनको क्षति र पीडितको जीवन कष्टकर बन्दै गएको प्रति दुःख व्यक्त। सप्तकोशीको पानीको बहाव वर्षकै उच्च, 30 वटा ढोका खोलियो, नारायणीमा पनि खतराको संकेत। पहिरोले मध्य पहाडी राजमार्ग भत्कायो, आवत जावत अवरुद्ध, राजमार्ग अन्तर्गत पर्ने नारायण नगरपालिका 11 को सडक पनि भत्कियो। प्रदेश 1 का जिल्लाहरूमा बाढी पहिरोको उच्च जोखिम, हेलिकप्टरदेखि डुङ्गासम्मको तयारी। नारायणीमा पानीको बहाव बढ्यो, गण्डक क्षेत्र डुबानको जोखिममा। कर्णाली कडी रोड सडक नबन्दा जोखिममा स्थानीय, भिरको बाटो हिँड्न बाध्य। कास्कीमा पहिरोमा परि ज्यान गुमाएकाको परिवारलाई 1 लाख राहत उपलब्ध, घाइतेको निःशुल्क उपचार। पछिल्लो साता कोरोना संक्रमितको संख्या घट्यो, आज 118 जना संक्रमित, देशभर 16,649। 7वटै प्रदेशमा तोकिएको प्रयोगशालामा शुल्क तिरेर कोरोना परीक्षण गर्न पाइने, मापदण्डभित्र नपर्ने व्यक्तिहरूसँग शुल्क लिन पाउने स्वास्थ्य मन्त्रालयको निर्णय। सार्वजनिक सवारी नचलाउने यातायात व्यवसायी राष्ट्रिय महासंघको निर्णय, शर्तहरू पूरा नभई नचलाउने अडान। दैनिक सयौं बस आवत जावत गर्ने काठमाडौँ स्थित नयाँ बस पार्कमा सन्नाटा, पार्किङमै थोत्रिए सवारी साधन। भ्रामक समाचार प्रसारण गर्ने मिडियालाई कारवाही गर्न माग गर्दै प्रेस काउन्सिलले उठायो भारतलाई पत्र, कारवाही र आचार संहिताको दायरामा ल्याउन आग्रह। चौतर्फी आलोचनापछि जी न्यूजका प्रधान सम्पादकले हटाए नेपालबारेको ट्विट, आवेशमा आएर यस्तो लेखेको भन्दै दुःख व्यक्त। नेकपा स्थायी कमिटी बैठक थप 7 दिनका लागि स्थगित, प्राकृतिक विपदमा परेकाको राहत तथा उद्धारमा जुट्न पार्टी पङ्क्तिलाई निर्देशन। प्रधानमन्त्री ओलीको समर्थनमा माइती घरमा आज पनि प्रदर्शन, 25 जना भन्दा बढी एक ठाउँमा भेला नहुने ओलीकै पक्षमा कार्यकर्ताहरू सडकमा। सरकारले वैदेशिक रोजगारी खुल्ला गरेसँगै विदेशी 1800 नेपाली, सबैभन्दा बढी युए प्रस्थान। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाको बनकट्टी खहरे खोलामा माछा मार्न गएकाको मृत्यु, डुबेका साथीलाई बचाउन गएका 1 युवक सहित 2 जनाको ज्यान गयो। आत्महत्या गरिएको भिडियो सामाजिक सञ्जालमा शेयर गर्नेलाई कारवाही गर्ने प्रहरीको भनाई, आत्महत्या दुरुसान मुद्दा चलाउने चेतावनी। कोभिड-19 को बहानामा सबै मेन पावर कम्पनी नवीकरण गरिँदै, बाधा अड्काउ फुकाउ मार्फत 1 वर्षका लागि सबै मेन पावर कम्पनीको नवीकरण गर्ने व्यवस्था। साउनदेखि विद्यार्थी भर्ना गर्न पाउनुपर्ने निजी विद्यालयहरूको माग, चैतदेखि विद्यालयहरू बन्द हुँदा शिक्षक कर्मचारीलाई तलब खुवाउन समस्या। राखेपका लागि सदस्य सचिव नियुक्तिका आवेदन मागियो, 7 दिनभित्र योग्यता पुगेकाले दरखास्त दिन सक्ने।
युरोपा लिगको ड्र सार्वजनिक, लिग अगस्त दोस्रो सातादेखि फेरि सुरु हुँदै। र कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न विश्व स्वास्थ्य संगठनको टोली चीन प्रस्थान, वैज्ञानिकसँग मिलेर आगामी कार्यक्रम निर्धारण गरिने। अब एउटा रोचक प्रसङ्ग। अहिले कोरोना भाइरसको संक्रमण दर दिन प्रतिदिन बढ्दै जाँदा मानिसहरू कोरोनाबाट बच्नका लागि विभिन्न उपायहरू अपनाइरहेका छन्। विभिन्न देशका वैज्ञानिकहरू कोरोना विरुद्धको भ्याक्सिन तथा औषधि बनाउन लागि परेका छन्। कोरोनाबाट बच्नका लागि सामाजिक दूरी कायम गरी मास्कको प्रयोग गर्न चिकित्सकहरूको सुझाव छ। यसैबीच अहिले सामाजिक सञ्जालमा एउटा भिडियो अत्याधिक भाइरल बनिरहेको छ। भिडियोमा कोरोनाबाट बच्नको लागि एक व्यक्तिले कोभिड अम्ब्रेला बनाएर ओडेका छन्। यो भिडियो हर्ष गोयल नामको ट्विटर अकाउन्टबाट सेयर भएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। देशका विभिन्न स्थानमा गएको पहिरोमा परि 33 जनाको मृत्यु। सिन्धुपाल्चोक घटनामा परि बेपत्ता भएका 20 जना अझै भेटिएनन्। चौबीस घण्टामा उपत्यकामा 42 सहित देशभर 118 कोरोना संक्रमित थपिए। संख्या 16,600 नाग्यो। कोरोनाको ग्राफ घट्दो मात्रै नभएर जोखिम रूपमा बस्ने काठमाडौँमा पनि विभिन्न सर्भिस एरियाहरू छन्, जस्तै ब्याङ्कहरू भए। सार्वजनिक यातायातका सवारी साधन नचलाउने यातायात व्यवसायी राष्ट्रिय महासङ्घको निर्णय। स्वास्थ्य मापदण्ड र बिमा सरकारले पूरा गर्नुपर्ने अडान। सरकारवालासँग पनि हामी व्यापक छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। त्यस कारणले हाम्रा जो अवस्थामा सवारी बसेका छन् ती सवारी निस्किने गर्नु। नेकपा स्थायी कमिटी बैठक थप 7 दिनका लागि स्थगित। प्राकृतिक विपदमा परेकाको राहत तथा उद्धारमा जुट्न पार्टी पङ्क्तिलाई निर्देशन। र भारतमा 8 प्रहरीको हत्याका मुख्य आरोपी विकास दुबेको इन्काउन्टर। नाटकीय रूपमा भएको इन्काउन्टरले उब्जायो अनेकन प्रश्न। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। मापदण्ड सहित छोटो दूरीका सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णयलाई के भन्नुहुन्छ? आनन्द भो, जनतालाई राहत हुन्छ भन्नेले तालीमा, र खत्तम भो, कोरोना फैलिने डर पो भो भन्नेले गालीमा। हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।